सो हेलो गाइज, वेलकम बैक टू माई न्यू भिडियो। आज के भिडियो रहेको छ हाउ टू डिल विथ अ सोलो प्लस स्क्वाड सिचुएसन। र यहाँ चाहिँ मैले सुरुमै एउटा इनिमी दिएको थिएँ र मैले त्यहाँ त्यो इनिमीहरूको एकदम खतरनाक रूप रोनाल्डो सबै देखिसकेको थिएँ, जब उनीहरूले मलाई एकैचोटि मात्रो हानेको थिएँ। र हामी चाहिँ सधैँ इनिमी देखेपछि चाहिँ अगाडि स्क्वाड देखेपछि कहिले पनि अगाडि फेस टु फेस लड्नु हुँदैन, किनभने चारतिरबाट घेरेर हान्छन्। फर्स्ट वी हेभ टु सिक फर अ परमानेन्ट कभर है। अनि यहाँ चाहिँ मेरो एउटा सानो गल्ती भएको थियो कि मैले त्यो इनिमीलाई साइलेन्सर हुँदा पनि हाने, तर गल्ती हुने मान्छेबाट होइन। जब जब तपाईँहरूको चाहिँ स्क्वाडसँग पाला पर्छ होइन, परमानेन्ट कभर खोज्नु पऱ्यो पहिल्यै, अनि राम्रो मौका देखेर हान्नु पऱ्यो कि। अब हुन त हामी बिर्को खैली हो, पछाडिबाट हान्न जानेन, तर गेममा हल्का दिमाग खेलाएर हान्नुपर्छ। र हजुर सबैलाई थाहा छ कि मेरो दिमाग एकदम धेरै छ भनेर होइन। सो यहाँ चाहिँ मैले पछाडिबाट चाहिँ एक हेडसट दिएको थिएँ र यहाँ पाला पर्छ मेरो ती चार दरिन्दाहरूसँग जसलाई मैले मार्नु थियो। र मलाई तलबाट दुईजनाले अट्याक हान्दै फायर हान्दै आइरहेका थिए। यहाँ एकैचोटि आएका थिए, एकजनासँग कुर्नु पनि लागेको थियो। र हामी चाहिँ वालमा कहिले चुतिया पकाउनु पर्दा हुँदैन, किनभने हामीले मरेर लाने वाल होइन होइन। त्यसैले हामी चाहिँ यहाँ अब मैले वाल लागेको थिएँ र त्यसले जब जति बेला त्यसले बचाउँछु भनेर उता जान लाएन, मैले हेडसट हानिसकेको थिएँ। र म अर्को इनिमीलाई पनि हानेको थिएँ। म हजुरलाई यहाँ के सजेसन दिन चाहन्छु भन्दा नि होइन, हाम्रो लाइफ जति पनि कम किन नहोस् होइन, हामी चाहिँ डराउनु हुँदैन कि है। हाम्रो लाइफ जति घटे पनि हामी डराउनु भएन कि जिन्दगीमा, डराउनु भएन। अनि वालको सदुपयोग गर्नु पऱ्यो होइन, किनभने मरेर लाने वाल होइन। त्यसपछि चाहिँ हामी चाहिँ जस्तो खालको सोलो बसे स्क्वाड सिचुएसन पनि, अनि हाम्रो पर्मानेन्ट कभर पनि एकदम जरुरत हुन्छ। हामी ओपनमा बसेर हान्यो भने चारजनाले घेरेर हान्न सक्छ, यसैले हामी तिनीहरूलाई सरप्राइज भनेर होइन टक्क लगाएर यस्तो पछाडिबाट भए नि जसरी भए पनि यसो हान्नपर्छ। अब सोलो ऱ्याङ्कमा सोलो, अब यहाँ चाहिँ फुदुक फुदुक गर्दै आइरहेको थियो एउटा, त्यसको रिलोड भएपछि चाहिँ मैले मारिदिएको थिएँ। धन्यवाद।